नमस्ते आदरणीय दर्शक महानुभावहरु गोर्खाली रेडियो 106 मेगाहर्जको 13 औं वार्षिक उत्सव समारोह 2079 को यो दोस्रो श्रृंखलामा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म बालकासी गुरुङ र आज हामी यो दोस्रो श्रृंखलामा रमाइलो गर्नको निमित्त वाद्यवादनमा हुनुहुन्छ कीबोर्डमा हुनुहुन्छ रोशन गुरुङ बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर जोर मादलमा हुनुहुन्छ काजी गुरुङ दिलु गुरुङ अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ यसै गरी गाउनको निमित्त हुनुहुन्छ लोकप्रिय गायक टस बहादुर गुरुङ लोकप्रिय गायक हुनुहुन्छ प्रशान्त तामाङ यसै गरी गायक तथा गण्डकी प्राज्ञ प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य हुनुहुन्छ आदरणीय गमबहादुर गुरुङ गजेन्द्र दाई र उहाँहरूलाई आज साथ दिनको निमित्त हुनुहुन्छ यति धेरै धेरै फुली लाएर बस्नु भएको छ है सुबदार मेजर लीलबहादुर गुरुङज्यू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी सुबदार तुलबहादुर गुरुङजी हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी गाउनको निमित्त हुनुहुन्छ गायिकाहरू लोकप्रिय गायिका निरा थापा बहिनी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी मधु थापा बहिनी हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी आज गाएर साथ दिनको निमित्त हुनुहुन्छ कल्पना गुरुङज्यू यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यस ब्युटिसियन हुनुहुन्छ जानवी गुरुङ यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी आज हाम्रो यो रोदी लाई पूर्णता दिनको निमित्त गोर्खाली रेडियो 106 मेगाहर्जका सल्लाहकार संयोजक हुनुहुन्छ आदरणीय दाई मेजर लक्ष्मी गुरुङज्यू यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी उहाँको धर्मपत्नी हुनुहुन्छ आदरणीय भाउजू होमकुमारी गुरुङज्यू यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी कर्नल पदमबहादुर गुरुङज्यू हुनुहुन्छ आदरणीय बाबा कर्नल पदमबहादुर गुरुङज्यू यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी आजको यो रोदीलाई पूर्णता दिनको निमित्त आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई समय छुट्याएर यहाँसम्म आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रमको सुरुवातमै आदरणीय दिदी गण्डकी प्रदेशका पूर्व माननीय आदरणीय दिदी मीना गुरुङ उहाँ सञ्चारकर्मी समेत हुनुहुन्छ आदरणीय दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरू तिनैजनालाई फुलमालाले सम्मान व्यक्त गरिदिनु हुनको निमित्त गोर्खाली रेडियोको स्टेसन म्यानेजर आदरणीय दिदी किमा गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो रोस्यो बा रोस्यो आमा यसै गरी आदरणीय भाउजू होमकुमारी गुरुङलाई फुलमालाद्वारा सम्मान व्यक्त गर्दै हुनुहुन्छ गोर्खाली रेडियो 106 मेगाहर्जका स्टेसन म्यानेजर आदरणीय दिदी खिमा गुरुङबाट र अब पनि हामी दोहोरी सुन्नेछौँ पूर्णिमाको जुनेली रातैमा मै हो कान्छे मलाईको लाहुरे जानी भए जाउँ हिँड साथैमा भन्ने बोलको गीत जुन बो गीतका स्रष्टा हुनुहुन्छ आदरणीय मोहन गुरुङ दाई यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु रोदी टिमको तर्फबाट यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै अहिलेलाई भने प्रशान्त तामाङ र निरा थापा बहिनी बीच हामी दोहोरी सुन्नेछौँ धन्यवाद कलाकारलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु खुसी छु त्यसैमा आयो लाउरे मायाको देशैमा पूर्णिमाको जुनेली Thank you.
ज्यान पल्टानमा मन तिमी तिरा थियो पूर्णिमाको जुनेली रातैमा मै हो काँचे मलाई कोलाउरे जाने भए जाउँ न साथैमा दुख थियो पीरा थियो दुख थियो पीरा थियो ज्यान छोड्यो फनाउनलाई
एकैठी आएन किन आएन किन पर्थ्यो साधाई खाली पेट दौडिन पूर्णिमाको जुनेली रातैमा मै हो काजी मलाईको लाउरे जाने भए जाउँदा साथैमा आएन किन आएन किन पर्थ्यो दौडिन पूर्णिमाको जुनेली रातैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ साथैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ साथैमा फुटाई हालेउ पहाड दुखको पहाड दुखको अब त दिन आउला नि सुखको पूर्णिमाको जुनेली रातैमा लाउरे जीवन अर्कैको हातैमा सँगै हुन पाइदैन कति पीर थिए कति पीर थिए तिमलाई भेटे सबै पीर बिर्सिए पूर्णिमाको जुनेली रातैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ कति पीर थिए कति पीर थिए तिमलाई भेटे सबै पीर बिर्से पूर्णिमाको जुनेली रातैमा मै हो काँची मलाईको लाउरे जाने भए खुसी छौरा म भए जतिको म भए जतिको छुट्टी लिएर आएका छौ कतिको पूर्णिमाको Yeah.
छु के दिन बसिता के दिन बसिता जानु पर्छ डेढ महिना पछि त पूर्णिमाको जुनी दिन रातैमा मै हो काँची मालाको लाउने जाने भए जाउँ साथैमा के दिन बसि त के दिन बसि त जानु पर्छ डेढ महिना पूर्णिमाको जुनी रातैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ साथैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ साथैमा घरमा कुरा चल्या छ बेगर्ने चल्या छ बेगर्ने तिमले विचार गर्या छौ के गर्ने पूर्णिमाको जुनी बसानो केही वर्ष कुरेर पूर्णिमाको जुनी रातैमा मै हो काँची मलाईको लाउरे जाने भए जाउँ साथैमा भएको छु हेर भएको छु हेर बसा
सँगै बाँच्ने सँगसँगै मर्ने छु सँगसँगै मर्ने छु घरमा आएर मै कुरा गर्ने छु पूर्णिमाको जुनेली रातैमा मै हो काँची मलाई कोलाउरे जाने भए जाउँ साथैमा सँगसँगै मर्ने छु सँगसँगै मर्ने छु घरमा अर्को आउँदा त्यो सिउँदो भर्ने छु पूर्णिमाको जुनेली रातैमा मै हो काँची मलाईको लाउरे मै भए जाउँ साथैमा म कुरो गर्ने छु म कुरो गर्ने छु अर्को हे
बाचा मेरै भर पर्नालाई मेरै भर पर्नालाई सुका नखोजा गर्नालाई पूर्णिमाको जुनेली रातैमा मयो काची मलाई कोलाउरे जाने भए जमी साथैमा मेरै भर पर्नालाई मेरै भर पर्नालाई सुका Bye.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाउरे जीवन अर्कैको हातैमा सँगै बस्न पाइदैन साथैमा। आजको हाम्रो रोशी आमाको भूमिका निर्वाह गरिराख्नु भएका गण्डकी प्रदेशका पूर्व माननीय आदरणीय दिदी मीना गुरुङलाई आजको यो हाम्रो गोर्खाली रेडियो 106 मेगाहर्जको 13 वार्षिक उत्सव समारोह 2079लाई शुभकामना दिइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। बालकासी बहिनीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो रोदी, हाम्रो गुरुङहरूको एउटा संस्कृति, हामी सङ्गीतभित्र रमाउने, दिनभरि हामीले आफ्नो खेती किसान गरेपछि मनोरञ्जन लिने एउटा संस्कृति छ, त्यसलाई झल्काउँदै अहिले देशभरि व्यापक रूपमा उहाँले यो कार्यक्रम जुन भिजुअल गर्दै हुनुहुन्छ, म बहिनी बालकासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर हाम्रो 13 वार्षिक उत्सव समारोह छ हाम्रो गोर्खाली रेडियो 106 मेगाहर्जको, र हाम्रो यसै एफएमका हाम्रा अध्यक्षज्यू, यसै गरी हाम्रा पूर्व अध्यक्षज्यू दाइ मेजर लक्ष्मीप्रसाद गुरुङज्यू लगायत हाम्रा सञ्चालक समितिका सम्पूर्ण आदरणीय मेजर अनि क्याप्टेन लेफ्टेनेन्ट दाइहरू, अनि यसै गरी हाम्रो सञ्चालक समितिका हाम्रा सम्पूर्ण आदरणीय दिदीबहिनीहरू, यसै गरी हाम्रो गोर्खाली एफएमका हाम्रा स्टेसन म्यानेजर बहिनी खिमा गुरुङज्यू र सम्पूर्ण उपस्थित आदरणीय हाम्रा कर्नेल, जर्नेल, लेफ्टेनेन्ट, क्याप्टेन दाई अनि भाउजूहरू, दिदीहरू र प्यारी बहिनीहरूमा, र सम्पूर्ण हाम्रो वाद्यवादक र सङ्गीतमा साथ दिनुहुने हाम्रा सम्पूर्ण गायक गायिकाज्यूहरू, र यो क्यामेरामा आफ्नो भूमिका निर्वाह गर्नुभएका क्यामेराम्यान साथीहरूलाई मेरो हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी गोर्खाली रेडियो 106 मेगाहर्जले एउटा नयाँ आयाम सुरु गरेको मलाई अनुभूति भएको छ। हिजो हामीले अझै धेरै धेरै कार्यक्रमहरू गरेका थियौँ, जुन कार्यक्रमले समाजमा पनि एउटा गोर्खालीहरूले के गर्न सक्दैन भन्ने नमुना दिँदै यो देशमा आएर पनि आफ्नो लगानीलाई एउटा राम्रो काममा, एउटा सञ्चार माध्यमबाट रोजगारी दिने अनि यसै गरी धेरैलाई सूचना प्रवाह गर्ने, मनोरञ्जन दिने काममा आफ्नो भूमिका अगाडि बढाएको छ, जसलाई हामीले एउटा सामाजिक कार्यको रूपमा पनि टोल टोलमा गोर्खाली भनेर अनि धेरै लोकगीतको प्रतिस्पर्धाहरू राखेर पनि हामीले कार्यक्रम गरेको अघि भर्खर हाम्रो खिमाजीले नै भनिसक्नु भएको छ। र अहिले रोदी मैले सुनेको मात्रै थिएँ, बालकासी बहिनीले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ मिडियाबाट, र मिडियाको यो जगतभित्र अहिले एउटा नयाँ हाम्रो कास्की पोखरा गण्डकी प्रदेशबाट यो कार्यक्रमले चाहिँ राम्रो स्थान प्राप्त गर्दैछ र सबैले मन पराएको भन्ने सुनेको थिएँ। आज मलाई यहाँ बोलाएर यहाँले जुन भूमिका दिनुभएको छ त्यसको लागि मैले यसलाई आफ्नो ठुलो अवसर ठानेकी छु। त्यसको लागि म गोर्खाली एफएमका सम्पूर्ण आदरणीय हाम्रा अग्रजहरूलाई र हाम्रो सञ्चालक समितिलाई र हाम्रो रोदी परिवारलाई धन्यवाद दिन चाहन्छु। हामीहरू मिलेर हामीहरूले यो देशमा अझै योभन्दा पनि नयाँ नयाँ कामहरू, नयाँ नयाँ आयामबाट हामी अगाडि बढ्नुपर्छ। यो नयाँ सृजनात्मक ढङ्गले जुन रोदी प्रस्तुत गरिरहनु भएको छ, यो रोदीले पनि एउटा नयाँ किसिमको यो समाजभित्र सङ्गीतको माध्यमबाट, दोहोरी गीतको माध्यमबाट सूचना प्रवाह गर्नुको साथै कलाकारहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने पनि अवसर प्रदान गरेको छ। र कलाकारहरू हिजोको दिनमा ज्यादै नै मानिसहरूले समुदायभित्र त्यति मनबाट त्यति नरुचाएको अवस्था पनि थियो। हामी सानो सानो हुँदा कलाकार हुने, नाच्ने भनेपछि हामीलाई अलिकति अर्कै दृष्टिले हेर्थे, तर अहिले आएर कलाकारको महत्त्व यस्तो छ भन्ने कुरा चाहिँ यस्तै मिडियाहरूले, यस्तै कार्यक्रमहरूले देखाउँदै आएको छ। म पनि 15 वर्षमा लाउरीसँग विवाह भएको महिला हुँ, र 15 वर्षमा हङकङ गएँ श्रीमानसँग, र त्यहीँबाट 11 वर्ष हङकङ बसेर लाउरिनीको भूमि जीवनलाई मैले व्यतीत गरेकी छु। त्यो घर हामीले हङकङमा बस्दाखेरिको पीडाहरू सबै अनुभूति छ। श्रीमानहरू एक्सर्साइज जाँदा, जङ्गल जाँदा, बच्चाहरूलाई हेरेर एक्लै, न सासु न ससुरा, जसरी हामीले जीवन बिताउनु परेको थियो, अनि इन्सपेक्सन हुन्थ्यो, सबै हाम्रा गोरा गोरिनी हाम्रा अफसरहरू आएर घरमा पुरा निरीक्षण गर्थ्यो, त्यो बेला त्यो घर सफा राख्नुपर्ने, बच्चा हेर्नुपर्ने, अनि काम पनि गर्थेँ, मैले रेडियोमा काम गर्थेँ, त्यसै गरी म
पढाउँथे पनि यस्तो कामहरू गरिरहँदा हङकङमा बसेर धेरै त्यस्ता किसिमका जीवनका अतिथिहरू आज सम्झेकी छु र धेरै अवसर दाजुभाइ दिदीबहिनीहरूसँग यसरी बस्न पाउँदा म आज गोर्खाली एफएमको हाम्रो यो कार्यक्रमलाई यसरी गरौँ भनेर एउटा कल्पनाकारको रूपमा हाम्रो अध्यक्ष दाई र हाम्रो खिमा बहिनीले जुन योजना गर्नुभयो त्यसको लागि म धेरै धन्यवाद दिन्छु। सुरुमा आउँदा भने यो कार्यक्रम कस्तो होला जस्तो लागेको थियो, बस्दा बस्दा म आफूलाई पनि मैले यो कार्यक्रममा नआएको भए मैले गुमाउँदो रहेछु भन्ने अनुभूति भएको छ। त्यसैले रोदीलाई अब भविष्यमा अझै धेरै हाम्रा आफ्नो यो गुरुङ समुदायको संस्कृतिलाई जगेर्ना गर्न संरक्षण गर्न र हाम्रा तमुहरू त्यसमा पनि अझै हामी भूपूहरू अनि हामी लाउरे समुदायलाई अझै धेरै चिनाउनको लागि एउटा विशेष भूमिका खेलोस् भन्दै आज मलाई पनि अवसर दिनुभएकोमा धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी आजको हाम्रो रोस्यो आमाको भूमिका निर्वाह गर्नुभएकोमा। हामी रोदी परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै गोर्खाली रेडियो का सम्पूर्ण कार्य समिति तथा पदाधिकारीहरू, यसै गरी सल्लाहकार समिति, अक्षयकोषदाताहरू, शुभचिन्तकहरू र विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा रेडियो गोर्खालीसँग गोर्खाली रेडियोसँग जोडिनुहुने आदरणीय महानुभावहरूको उपस्थिति यहाँनिर हामीले पाएको छु। यहाँहरू सब सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र दिदीको माया ममता साथ सहयोग सल्लाह सुझाव आगामी दिनहरूमा पनि मैले अपेक्षा लिएको छु भन्दै यहाँको जुन अमूल्य समय आज हाम्रो लागि छुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र गोर्खाली रेडियो 106 मेगाहर्जको तर्फबाट यहाँलाई मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रमलाई यहाँनिर जोडिहाल्न चाहन्छु। र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरू, यसै गरी क्यामेरामा साथ दिनुहुने अमृत थापा मगर, वासुदेव पोखरेल, टेकमान गुरुङ, भगत गुरुङ, यसै गरी साउन्ड सिस्टममा ओम गुरुङ, एसके साउन्ड सिस्टम यो हल उपलब्ध गराएर साथ सहयोग गर्नुहुने रोयल दिदीबहिनी किचन परिवार, यसै गरी वाद्यवादक टिम, गायनमा साथ दिनुहुने सम्पूर्ण कलाकारज्यूहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष यो कार्यक्रम सफलता बनाउनको निमित्त साथ दिनुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रा रोदीका संरक्षकज्यू आदरणीय गमबहादुर गुरुङ, परिकल्पनाकार भोजबहादुर गुरुङ, यसै गरी यातायातमा विशेष सहयोग गर्नुहुने सुधन थापा मगरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।